भुइँमा सुतेका व्यक्तिहरू, हिजो दारू खानेलाई कारवाही गर्थे ती माओवादी नेताहरूले, विषरी लखेट्थे जनतालाई, तास खुवाउँथे, आज ती नेताहरू नै चाहे वर्षमानजी हुन् ठुल्ठा पेय पदार्थको चाहिँ भिडमा चाहिँ नि तछाड मछाड गरेर चाहिँ पिइरहेका छन्। हिजो तिनीहरू कारवाही गर्थे, यसकै लागि थियो जनयुद्धहरू, युद्धहरू यसकै लागि थिए, तपाईँहरूको आन्दोलन यसकै लागि थिए भन्ने प्रश्न त आम जनताले गर्छ होला नि त एकदमै। अनि फेरि भन्नुहुन्छ तपाईँ जनताले साथ दिन होइन, जनताले कहाँनिर नदियो, जनताले साथ अहिले वर्षमानजीकै फुटहरू तपाईँले पनि देख्नु भएको होला सामाजिक सञ्जालमा हेरेँ मैले, पेय पदार्थको आखडामा उहाँ पनि सामेल हुनुहुन्थ्यो, कुनै समय उहाँहरूले जनताले लखेट्नुहुन्थ्यो दारू खाने भनेर, उहाँले बोल्दैन, सबै कुरा हेरिरहँदा, यो सबै कुरा देखिरहँदा, नजिकबाट हेरिरहँदा एउटा कुरा के भने, त्यो जनयुद्ध जुन बेलामा सुरु भयो, त्यो जनयुद्ध सुरु हुँदाखेरि चाहिँ भोलि हामी चाहिँ यो 10 वर्ष जनयुद्ध गर्छौँ, हाम्रो सत्ता प्राप्त हुन्छ, त्यतिखेर हामी अकुत पैसा कमाउँछौँ, लुट्छौँ, बर्मलुट गर्छौँ, रक्सी पनि मजाले खान पाइन्छ, विभिन्न भेराइटिजहरूको तास खेल्न पनि पाइन्छ, हाम्रो अर्को फेरि छुट्टै संसार हुन्छ, त्यसबाट यो अहिले खेलिरहेका खाइरहेका लुट गरिरहेका हटाउँ, त्यसपछि त्यो ठाउँ हामी लिउँ भनेर चाहिँ जनयुद्धको सुरु भएको थियो होला जस्तो मलाई लाग्दैन। केपी ओली पनि त्यसै केपी ओली भएको होइन नि, तपाईँको यस्ता धेरै अनुभवी यस्ता विज्ञहरूसँग बसेरै उहाँहरूको ज्ञानहरू प्राप्त गरेरै उहाँ पनि एउटा चाहिँ केपी ओली आफैमा एउटा विज्ञताको प्रतीकको रूपमा अगाडि आएको, त्यसबाट हाम्रो देशको अहिलेको सन्दर्भ हेर्ने हो भने हामीले नेताहरूलाई हेऱ्यौँ भने त्यति विज्ञता राख्ने, त्यति अध्ययन गर्ने, त्यति चिन्तन गर्ने, त्यति आफ्नो कुरालाई डेलिभर गर्न सक्ने लिडर पनि त अरू छैन नि। मैले के बानी परिसक्नुभयो, यो कुराहरू सुनेको छु, धेरै छन् रेकर्डहरू पनि उतारेर अहिले छन् एमाले प्रतिपक्षमा भएको बेलामा अहिलेसम्म कति दिनसम्म चाहिँ तपाईँ संसद अवरुद्ध गर्यो, उसको कामै अवरोध गर्ने, यस्ता विभिन्न ढङ्गका प्रचारबाजीहरू भइरहेका छन्। र एउटा कुरा के भने, संसद चाहिँ प्रतिपक्षीहरूको पर्छ जस्तो लाग्छ, अहिले म यसो हेरिरहेको छु, एउटा यस्तो होइन कपनमा यस्तो भाष्य निर्माण हुन्छ, तपाईँले यो कुरा गरेर त मैले त्यो कुरा सम्झेँ, यस्तो भाष्य निर्माण हुँदैछ कि सबैलाई एउटै खाल्टामा हाल्ने, एउटा घटना केही भयो भने सबैलाई तपाईँ त्यहीँ लगेर मुसिदिने, होइन कपाल चाहिँ नि हिउँ पाइपभित्र थुन्न सकिन्छ त, माथि बाटो बनाएर घर लगाएर तपाईँले त्यो काम गर्न सक्नु भएन, त्यो चाहिँ अब काठमाडौँकै मेयर आउनु पर्ने फेरि होइन, तपाईँ एउटा कुरा किन, त्यो कुरा धेरै प्रश्न हामीले गर्छ, तपाईँकै पार्टीका मेयर थिए नि योभन्दा अगाडि, हाम्रो सांसद गगन विद्या सुन्दर साक्य थिए, उहाँले त्यो काम गर्न सके, हामी धेरै प्रश्नहरू हामीले चाहिँ गगन थापालाई नै गर्छौँ र गगन थापाले नै त्यसका धेरै उत्तरहरू पनि दिइरहनु भएको छ, रूपलाई बदल्ने काममा तपाईँ केशव विस्थापितलाई भुल्यो भने त्यो अर्को भुल हुन्छ होइन, त्यसो भएर तपाईँ विद्या सुन्दर साक्यको पनि तपाईँ नाम लिन सक्नुहोला, तपाईँ जे जे भयो त्यहाँको सांसद चाहिँ गगन थापा हो र उहाँले त्यो नजिकबाट हेर्नु भएको छ, तपाईँले सामाकोशीको कुरा गर्नुभयो, तपाईँले कपनको कुरा पनि जोड्नुभयो होइन, होला अब तपाईँको चाहिँ हामीले खोलाको पनि राइट हुन्छ, आफ्नै अधिकार हुन्छ, एकदम बन्द गर्दैन, उसले आकाश देख्न पाउनुपर्छ, धरती हेर्न पाउनुपर्छ भन्छ, त्यो एकदम त्यसमा म एकदम सहमत छु, त्यो प्राकृतिक कुरा हो, उसले आफ्नो सेप लिन्छ, तपाईँ 10 वर्ष त्यसलाई बाँधेर राख्न सकेला, 15 वर्ष राख्न सकेला, तर एक दिन न एक दिन उसले आफ्नो साइज पक्रन्छ। र दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा नेकपा एमालेका नेता बालकृष्ण देउजासँग संवाद गर्नेछौँ। एमाले अध्यक्ष केपी शर्मा ओलीले तत्कालीन अवस्था 2077 सालमा विघटन गरेको संसदलाई सान्दर्भिक भएको भनेर उहाँले व्याख्या गर्नुभएको छ। संसद विघटन गर्नु भनेकै वामपन्थी अभियानलाई जोगाउनु थियो, आन्दोलनलाई जोगाउनु थियो भनेर उहाँले प्रस्ट्याउनु भएको छ। कसरी मान्न सकिन्छ, आज हामी यो पाठमा संवाद गर्नेछौँ। संसद विघटन हुनु आफैमा के राम्रो कुरा हो, आज हामी यो कुरामा संवाद गर्नेछौँ, के बहस गर्नेछौँ। तर एमाले अध्यक्ष केपी शर्मा ओलीले बोल्नु भएको छ, यदि संसद विघटन नभएको भए तत्कालीन अवस्थामा वामपन्थी आन्दोलन अभियान नै समाप्त हुने डर थियो, खतरा थियो भनेर उहाँले व्याख्या गर्नुभएको छ। अब यसलाई कसरी बुझ्ने आम जनताले, यो विषय कसरी बुझ्ने सबै नेपाली जनताले, आज हामी यो पाठमा केही प्रश्नहरू गर्नेछौँ। त्यसै गरी संसद कहिलेसम्म अवरोध, किन संसदले निकास पाउँदैन, संसद पटक पटक किन अवरोध भइरहेको छ, एकले अर्कोलाई आरोप अहिले सत्ता र विपक्षीले लगाइरहेका छन्, यसलाई कसरी बुझ्ने, किन अवरोध भइरहेको छ, यसको निकास के हो, आज हामी यो पाठमा संवाद गर्नेछौँ। अनि सुन प्रकरण संवादको पाटो बन्ने नै छ, किनकि सुन प्रकरण लामो समयदेखि बहसको पाटो बनेको छ, अब 1 महिना पुग्दैछ यो प्रकरणले, तर खासै उपलब्धि भने गर्न सकेको छैन। अझ भन्नै पर्दाखेरि माओवादी केन्द्रमै सुन प्रकरणका संवादहरू जोडिन थालेपछि सरकार दबाबमा परेको छ, र प्रधानमन्त्री पुष्पल दाहाल प्रचण्डले भनि पनि सक्नुभएको छ, महाराजी र उहाँका छोरालाई पनि अनुसन्धानको दायरामा ल्याउँछु, यदि त्यो गर्न सकेन भने अरू कामको कुनै अर्थ हुँदैन भने पनि उहाँले व्याख्या गर्नुभएको छ। अब यो प्रकरणको निकासको लागि एमालेको पहल के हो, यदि भन्नै पर्दाखेरि उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्छ, तर सत्तापक्षले यो अहिलेको आवश्यकता होइन, आजको आवश्यकता होइन भनेर भनिसकेको छ, अब निकास के हो त, हामी यी केही विषयमा संवाद गर्छौँ भने आजको संवादमा
नेकपा एमालेका नेता बालकृष्ण देउजालाई जोड्न चाहन्छु, तपाईलाई स्वागत छ। धन्यवाद। अब संवाद सुरुवात गरौँ। 2077 सालमा संसद विघटन, तपाईँको अध्यक्षले गर्नुभएको संसद विघटन, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको सान्दर्भिकता हो, त्यतिखेर सान्दर्भिकता थियो भने उहाँले व्याख्या गर्नुभएको छ, अहिले आएर यो भन्नु खोजे ठ्याक्कै के हो? यो संसद विघटन चाहिँ त्यतिखेरको बाध्यात्मक परिस्थिति उपस्थियो भन्ने कुरा चाहिँ मैले सम्भवतः मन लाग्छ तपाईँले यही प्रश्न त्यो बेलामा गर्नुभएको थियो र म यहीँबाट मैले अन्तर्वार्ता दिँदा पनि त्यो कुरा चाहिँ मैले भनेको थिएँ र त्यो बाध्यतात्मक परिस्थितिको उपज हो भनेर र त्यो कुरा पछिल्ला दिनहरूमा पुष्टि भएको छ र ती घटनाक्रमहरूले के देखियो भन्दाखेरि जस्तो सरकारको बनावटको कुराहरू, सरकारमा रहेको अस्थिरताका कुराहरू, सरकार विभिन्न ढङ्गले प्रभावित भएर चाहिँ निर्णयमा पुग्नुपर्ने परिस्थितिहरू, यी सबै कुरा, यो अस्थिरताहरू जे देखिएको छ, आर्थिक सङ्कटको कुराहरू होइन, संसदभित्रका गतिविधिका कुराहरू, यो सबै कुराले एकपटक फेरि त्यतिखेर संसद विघटन चाहिँ त्यो धेरै ठुलो भूल थियो, त्यो देशको लागि गम्भीर घातक परिस्थितिको उपज थियो, के अरे परिस्थिति निर्माण गर्नका लागि चाहिँ त्यो त्यो कदम थियो भनेर पनि व्यापक ढङ्गले जो चर्चा परिचर्चा गरियो राजनीति वृत्तमा त्यो बेठिक रहेछ। त्यो चाहिँ फ्रेस म्यान्डेटको निमित्त केपी ओलीले गरेको जो संसद विघटन थियो त्यो हुनै नहुने एकदमै घातक कदम रहेछ भन्ने कुरा होइन रहेछ भन्ने कुरा चाहिँ एकपटक त्यस यताका कतिपय घटनाक्रमहरूले त्यो पुष्टि गर्दै गएको छ र हिजो अध्यक्ष कमलले फेरि एकपटक त्यो कुरालाई जोड गरेर भन्नुभएको छ। त्यो कुराप्रति मेरो त्यति धेरै ठुलो असहमति वा होइन कि जस्तो मलाई त्यो लागेको छैन, उहाँका ती कुराहरूले पुष्टि भएकै जस्तो लाग्छ। तर संसद विघटन आफैमा राम्रो कुरा त होइन नि त, त्यो कुरा त हामीले त्यतिखेर भन्यौँ, मैले फेरि पनि दोहोऱ्याउँछु। तर उहाँले त्यो भन्नुभएको छैन, त्यो चाहिँ परिस्थिति वास्तवमा राम्रो भएको रहेछ भन्नु भनेर उहाँले व्याख्या गर्नु, होइन परिस्थिति जन्ने कुरा नै थियो कि त्यतिखेर वास्तवमा फ्रेस म्यान्डेटमा गएको भए एउटा दलको बहुमत प्राप्त हुन्थ्यो, त्यो दलले चाहिँ सरकार बनाउन सक्थ्यो। आज तपाईँको यो मिलिजुली सरकारको हालत हविगत के भइरहेछ हामी नजिकबाट हेरिरहेका छौँ। तपाईँको छ महिना वर्ष दिनपछि भए पनि निर्वाचनमा आखिर जानैपर्छ, निर्वाचनलाई धकेल्नु, पर लैजानु, निर्धारित अवधिभित्र निर्वाचन सम्पन्न नगर्नु त्यो असंवैधानिक कदम हो होइन, त्यो त्यसलाई चाहिँ असंवैधानिक कदम भन्न मिल्छ, प्रतिगमन भन्न मिल्छ। जुन चाहिँ फ्रेस म्यान्डेटको निमित्त निर्धारित एउटा चाहिँ समयभन्दा केही अगावै परिस्थिति जन्ने घटनाका कारणले तपाईँको हुने संसद विघटन र त्यसको निमित्त हुने निर्वाचनलाई त्यो प्रतिगमनको जो आवरण दिएर व्यापक जे ढङ्गले चर्चा परिचर्चाहरू गर्यो, आज बिस्तारै त्यो घटनाक्रमले त्यतिखेर चाहिँ एउटा फ्रेस म्यान्डेटको निमित्त गएको भए बहुमतको सरकार बन्ने रहेछ, स्थायी सरकार बन्ने रहेछ, मुलुकमा स्थायित्व शान्तिको प्रक्रिया अगाडि बढ्ने रहेछ भन्ने कुरा त देखिएको छ नि। त्यस भग्नाताले उहाँले जे कुरा भन्नुभयो त्योप्रति मेरो पूर्णतः सहमति छ। तपाईँले पटपटक यो रटान गर्नुहुन्छ कि फ्रेस म्यान्डेट तपाईँले तत्कालीन अवस्थै जान खोज्नु भएको थियो, त्यो एउटा पार्ट हुन्थ्यो होला, फेरि बहुमत ल्याएपछि हामी राज गर्थ्यौँ होला भन्ने एक खालको तपाईँहरूको चाहिँ नि धारणा होला। 79 चाहिँ नि निर्वाचन भएर पनि खासै तात्विक फरक पारेको छैन, व्यक्ति ती पात्र ती नै हुन् र चरित्र पनि त्यही देखिन्छ। हेर्दाखेरि के फरक हुन्छ र भने हाम्रो देशमा केही पनि फरक देखिँदैन, हेर्दाखेरि अझ विभिन्न काण्डै काण्डहरू जोडिन्छन्, छोपिन्छन्, ढाकिन्छन्, फरक के भएको छ? होइन यस्तो अब त्यसो भनेर निर्वाचनै नगर्ने कुरा पनि त भएन, तिनै पात्रहरू आउँछन्, यसको जवाब दिनु नि त। त्यसो भए तिनै पात्रहरू आउँछन्, तिनै मान्छेहरू आउँछन्, तिनै प्रवृत्तिहरू दोहोरिन्छन् भनेर हामीले चाहिँ निर्धारित समयभित्र पनि आखिर निर्वाचन त फेरि गर्नै पर्छ नि त। संसद कहाँ फसिदो अहिले पनि हजुर, संसद कहाँ फसिरहेको छ? होइन तपाईँको चाहिँ त्यतिखेर निर्वाचन भएको भएदेखि एउटा परिणाम त त्यतिखेर दिन्थ्यो नि, एउटा छुट्टै खालको त्यतिखेरको माहौल थियो, त्यो एउटा छुट्टै परिवेश थियो, त्यसको एउटा निष्कर्ष छुट्टै आउँथ्यो नि त। आजको परिस्थिति हेर्दा निर्वाचन के रहेछ संसदको गतिविधिहरू हेरिरहँदाखेरि छ नि तपाईँको देखिँदैन त्यो दलीय गठबन्धन, मुलुकको सबभन्दा ठुलो दलले आज चाहिँ सत्ता सम्हालेको छ, सत्ताको नेतृत्व गरिरहेछ, आज कहाँ पुग्यो तपाईँको सत्ताको नेतृत्व गर्ने ठाउँमा कहाँ पुग्यो? किनभने यो मिलिजुलीका कारणले गर्दाखेरि यो चाहिँ एउटा स्वाभाविकभन्दा पनि अस्वाभाविक प्रक्रियाबाट चाहिँ गठन गर्नुपर्ने परिस्थितिको कारणले यस्तो भएको होइन। तपाईँको पो यो बुझायो, तर ठ्याक्कै चाहिँ सत्ता संगठन हेर्ने भने यो संवाद फरक छ होइन नि। धेरै भ्रष्टाचार भएको समय, धेरै ऋण लिएको समय तपाईँहरूको पालामा थियो। अझै प्रश्न पारिदिन्छु, 10-11 खर्ब ऋण लगाउने नै केपी शर्मा ओली थिए, त्यतिखेर भयो। धेरै भ्रष्टाचार हुने समय पनि 42 महिना थियो, तत्कालीन सरकार एमालेको थियो भन्ने उहाँहरूको व्याख्या छ। फेरि कसलाई आधार मान्यता दिएको छ? प्रश्न पार्दैन ल, ठिक छ। तपाईँ एउटा कुरा त के भने सरकारले ऋण लियो, अनुदान लियो होइन, त्यो एउटा पार्ट हो। हाम्रो जस्तो देशमा तपाईँको ऋण लिने कुरा, अनुदान नलिने कुरा, त्यो सबै कुरा हाम्रो आन्तरिक स्रोतले मात्र तपाईँ हाम्रो विकासको पूर्वाधारहरू तयार हुन सक्दैन।
तब मेन कुछ केपी ओली को पाला में के काम भो पैसा लेकर सवाल थी तब ऋण कति लियो भन्ने कुरा अनुदान कति लियो भन्ने कुरा बाहिरबाट कति पैसा मागियो भन्ने कुरा चाहिँ त्यो चीज भन्दा पनि मूलत काम के भयो भन्ने कुरा हो नि त्यतिखेर भएका कामका कुराहरु गर्ने आज यो सरकारले पनि जे बामे सर्दैछ त्यो जग बाहेक अर्को के जगमा उभिएर अगाडि बढ्छ तपाईं भन्न सक्छौ हेर्न सक्छौ देखिरा छौ त्यसपछि जे काम भयो त्यो काम त तपाई त्यसका निमित्त भएको नि ऋण लिएको हो नि त्यो ऋण लिएर के गरियो त्यो के कोही व्यक्तिगत खर्चका निमित्त लिएको पार्टी कार्यालय बनाउन लिएको पार्टी को नेता निमित्त भत्ता को निमित्त लिएको ऋण देश को विकास को निमित्त लिएको ऋण त्यो पैसा सदुपयोग भयो कि भने सरकारले खोज्दा भयो नि त यसको ऋण लिएर तपाईले सदुपयोग भासै छैन हेर्नु पर्यो नि त यसको जवाफ पनि तपाई दिनु कहाँ नै विकासमा जोडिएको छ केमा भएन तपाईको सडकको कुरा गर्नुहुन्छ कि हैन तपाईको सुरुङको मार्गको छ कामका कुराहरुको गर्नुहुन्छ कि अरु खालका पूर्वाधार विकासका कामहरुको कुरा गर्नुहुन्छ हरेक ठाउँमा मल्ला छ विकासको पूर्वाधारको एउटा जग तपाईको त्यही बेलामा निर्माण भएको छ आज त्यही जगमा सरकार घिसरी एउटा हाम्रो साहित्यमा एउटा शब्द छ कि घाँटी हेरेर हाड निल्नु भन्ने त्यो एउटा सान्दर्भिक हुन सक्छ होला तपाईले विकासमा त जोड्नु भयो तर त्यो विकासले हामीलाई प्रतिफल दिन सकेन जस्तो पनि देखिन्छ हेर्दाखेरि कहिलेकाहीँ त्यो विकास पनि घातक हुन सक्छ त्यो पनि तपाईले एक एकदम तपाईको आज पोखरा विमानस्थल ऋणमा छ हामीले चीनलाई तिर्न परिरहेको छ यदि हामीले त्यो समयमा तिर्न सकेन भने देश नै बर्बाद हुन सक्छ किनकि त्यो श्रीलंकासँग त्यो घटना जोडेको छ नि पाकिस्तानसँग पनि त्यस्तै अभ्यास हुँदै आएर गलत अभ्यास भएको भन्ने उनीहरूले चाहिँ बुझिरहेका छन् अब हामीसँग चाहिँ नि अर्को विमान भैरव विमानस्थलले पनि काम पाएको छैन अब फेरि हुँदा हुँदै पनि दुईटाले काम नभए तेस्रो विमानस्थललाई पनि हामी बस गर्दैछौँ तर विकास आफैमा चाहिँ सम्पन्नता होइन तपाईँले प्रश्न पार्नुहुन्छ ठिक हो एकदमै तपाईँको कुरामा म एकदम सहमत छु तपाईँको चाहिँ कुनै पूर्वाधार बन्दैमा बाटोहरू बन्दैमा भवनहरू बन्दैमा एयरपोर्टहरू बन्दैमा विद्युतीकरण हुँदैमा यो नै आफैमा चाहिँ विकासको कम्प्लिट चिज होइन विकासको एउटा माध्यम हो यो एउटा मिडियम हो हैन सबभन्दा ठूलो कुरा चाहिँ जनताको आर्थिक समृद्धिको कुरा हो सुखी र सम्पन्न एउटा चाहिँ जीवनयापन गर्ने अवस्थाको कुरा हो जब त्यो हुँदैन भन्दा नि तपाईको त्यसलाई विकास मान्न सक्दैन विकासको एउटा चाहिँ यो वे नै वे हो एउटा चाहिँ विकास गर्ने एउटा बाटो मिडियम मात्र हो त्यो कुराप्रति म एकदम सहमत छु र सम्भवतः यो आर्थिक संकट उत्पन्न हुनुमा केही चाहिँ हाम्रो पूर्वाधारमा बढी विकास बजेट खर्च भएका कारण हुन सक्छ होला त्यो हुन सक्छ होला म मलाई पनि त्यस्तो लागिरहेछ म ठ्याक्कै त्यस्तो अर्थविद पनि होइन होइन मैले त्यस्तो चाहिँ आर्थिक हिसाबले सबै क्यालकुलेसन गरेर तपाईँको यहाँ यति लगानी भएको छ यसको चाहिँ प्रतिफल यस्तो प्राप्त भयो यसको चाहिँ नेगेटिभ खालको इम्प्याक्ट यो रह्यो भनेर म त्यस्तो त्यसरी भन्न सक्दिनँ तर मलाई एकदम भित्रै उसले लागेको कुरा चाहिँ के भने पूर्वाधारको क्षेत्रमा गरेको जे खर्च हुन्छ त्यो पूर्वाधार चाहिँ विकासको निमित्त आर्थिक समृद्धिको निमित्त एउटा बाटो हो त्यसको सही ढङ्गले उपयोग हुने स्टेजसम्म नपुगेका कारणले पनि हाम्रो आर्थिक मन्दी भएको हुनसक्छ हाम्रो धेरै लगानी चाहिँ पूर्वाधारमा भएकै कारणले गर्दाखेरि र त्यसको रिटर्न नआइसकेको कारणले नि यो ट्रान्जिसनल चाहिँ पिरियड हो कि जस्तो लाग्छ मलाई त्यो विभिन्न विज्ञहरूले चाहिँ यो सम्वाद जोडी कुरालाई म तपाईँलाई आधार दिँदैछु तपाईँ त्यसपछि परिचय दिनु होला हुन्छ उहाँहरूको बुझाइ के छ भने एमाले विकास त गर्यो तर विकासकै आधारमा गर्यो भने आफ्नो नामको लागि चर्चाको लागि बहसको लागि प्रतिफलको आधारमा होइन नतिजाको आधारमा होइन आफूलाई देखाउनुको लागि यदि तपाईँहरूको विकास आज जुम्लाको स्याउलाई केन्द्र गरेर हुन्थ्यो भने हिमालमा फल्ने एर्सङ्गको लागि हुन्थ्यो भने आज देशमा धेरैले फाइदा पाउँथे रोजगारी पनि पाउँथे आज हामीले सिमलाको स्याउ खानु पर्दैन थियो तर तपाईँहरूको विकास कहाँ केन्द्र भयो भिउटाहरू भन्ने ठाउँमा यो विज्ञहरूको कुरा यसमा थप तपाईँ प्रस्तुति दिनुहोला जोड्यो त हामी त्यसरी विकासमा जोड्यौँ त्यही त अहिले पनि हामीले छलफल चर्चा गऱ्यौँ कि जस्तो चाहिँ तपाईँको पूर्वपश्चिम राजमार्ग बनेन भने तपाईँको चाहिँ यस्ता राजमार्गहरूले तपाईँको राष्ट्रियतासँग पनि यी चिजहरू जोडिएका हुन्छन् भाव सांस्कृतिक कुराहरू पनि जोडिएका हुन्छन् भावनात्मक कुराहरू पनि जोडिएका हुन्छन् र आर्थिक कुरा त झन् स्वाभाविक प्राथमिकता तपाईँहरू पनि हेर्नु पर्यो नि त कुन पहिलो चिज पहिला हामीले चाहिँ गर्ने त कसरी हामीलाई बढी फाइदा हुनसक्छ पहाडी लोकमार्ग कुराहरू है ठिक छ भिउटाउ नबन्नुपर्ने कुरा होइन तर आजको अवस्था त भिउटाउहरू होइन पहिला सम्पन्नता पहिला आर्थिक ग्रोथ लगायत हामीले यो कुरामा बढी फोकस दिनुपर्थ्यो कि भन्ने एकदम महत्त्वपूर्ण होला नि त एकदम तपाईँको कुरासम्म एकदम सहमत छु जस्तो तपाईँको चाहिँ नि मलाई लाग्छ केपी ओलीको पालामा धेरै कुराहरू सुझबुझपूर्ण ढङ्गले काम भएका छन् त्यसको रिजल्ट तत्कालै देखा परेन होला एउटा चिज हो र सम्भवतः उहाँले गरेका कामहरू भनेको चाहिँ यो राष्ट्रियतासँग जोडिएको विषय छ यो आर्थिक समृद्धिसँग जोडिएको विषय छ र मुलुकको संस्कृति भावनात्मक हिसाबले धर्म भविष्यमा होला त्यो फरक पार्ट जोडिएको तर आजको अवस्था तपाईँको हो आजै तपाईँले रिजल्ट देखिँदैन तपाईँ यो निश्चित कुरा तर आज रिजल्ट हाम्रो ठाउँ पनि छैन तपाईँले मलाई प्रश्न पार्नुहुन्छ तपाईँको म चाहिँ प्रश्न पार्दिन्छु हजुर भन्नुस् यो न्युजिल्यान्डको एउटा टोली चाहिँ नि नेपालमा आयो कस्तो हावा पनि चाहिँ एर्सगम्बो फल्दो रहेछ भनेर त्यहाँको टोली अध्ययन गरेर अहिले उनीहरू कृत्रिम खडा गरिरहेका छन् वर्षौँदेखि हाम्रो हिमालले एर्सगम्बो दिइरहेको छ चाहिँ महँगो चिज छ महँगो वस्तु छ त्यसलाई हामीले चाहिँ नि सरकारी निकायबाट कुनै पहल गर्न सक्यौँ
विकास त त्यसरी जोडिनु पर्थ्यो, कुन पहिलो प्राथमिकता हो? मैले भेटाउ बनाउनु पर्छ भन्ने कुरा होइन, भेटाउ हुनु पर्छ, तर पहिलो प्राथमिकता के हो त? आज हामी चीनको छ्याउ खाइरहेका छौँ, भारतको छ्याउ खाइरहेका छौँ, आज हरेक पूर्वदेखि पश्चिमसम्म भारतको छ्याउ खाँदैछौँ हामी, तर जुम्लाको छ्याउ कुहिँदैछ, त्यो प्राथमिकता पर्न सकेन। त्यो नि त विकास भनेको, त्यसँग जोडिनु पर्थ्यो विकास। एकदम मैले अघि नै भने त तपाईँको चाहिँ त्यसो भएर सबभन्दा ठुलो कुरा चाहिँ आर्थिक समृद्धि हो, त्यसको निमित्त पूर्वाधार भनेको एउटा त्यही भएर तपाईँले विकासको दायित्व पनि लिनुपर्छ, हामीले गलत गर्यो खर्च। होइन, यो एकदम सही कुरा हो, तपाईँले भनेको कुरासम्म म एकदमै सहमत छु। तपाईँको एउटा कुरा के भने, केपी ओली प्रधानमन्त्री भएको बेलामा, उहाँको सरकार भएको बेलामा, उहाँले विकासको जे परिकल्पना गर्नुभएको थियो, जे कुराहरू देख्नुभएको थियो, जे कुरामा उहाँले लगानी गर्नुभएको थियो, त्यही कुरा त्यहाँ फुल स्टप हुन्छ भन्ने हिसाबले गरेको त होइन नि, यसको दूरगामी तपाईँको जहाँ सोच चिन्तनका साथ गरिएको थियो। तर अब हाम्रो देशको अहिले पनि हामी तपाईँको संसद विघटनकै बारेमा आज यत्रो चाहिँ छलफल गरेका छौँ, त्यसको औचित्य के हो भनेर भनिरहेको छ, यसै गरी पुष्टि हुन्छ संसद विघटनको औचित्य के हो भनेको। तपाईँले बार बार जति कुरा गर्दै जानुहुन्छ, जति छलफल गर्दै जानुहुन्छ विकासमा, त्यहीँ त्यहीँ गएर संसद विघटनका कुरा, त्यहीँ त्यहीँ गएर फ्रेस म्यान्डेटको कुराहरू जोडेर जान्छ। आज सायद त्यही भएर भनेको मैले तपाईँको चाहिँ यिनै कुराहरू जोडिँदै गएको छ नि। तपाईँको त्यो बेलामा तत्काल जब एउटा विकासको आधार तयार हुन थाल्छ, त्यस पछाडि तपाईँ एउटा सोच, एउटा चिन्तन, एउटा मुलुकलाई बुझेको, एउटा भू राजनीतिलाई बुझेको एउटा नेतृत्वले जब आफ्नो कामको प्रारम्भ गर्छ, त्यस पछाडि त्यहाँ अस्थायित्व उत्पन्न हुन्छ, त्यहाँ अस्थिरता उत्पन्न हुन्छ, त्यहाँ काम गर्ने कुरामा बाधा र विरोधहरू अडचनहरू उत्पन्न हुन्छन् भने निश्चित ढङ्गले त्यस्तो हडल्सहरू पार गरेर कहिलेकाहीँ अगाडि बढ्नुपर्छ। त्यो हडल्स पार गर्ने क्रम थियो त्यो भनेको, त्यो एउटा चाहिँ परिघटना थियो त्यो। त्यसो भएर आज सायद तपाईँले भनेको ठाउँमा पुग्थ्यो होला नि त मुलुक, आज तपाईँले भनेको ठाउँमा त्यो समृद्धितिर बिस्तारै पाइला चालेको अवस्था हुन्थ्यो होला नि। यो कुरा चाहिँ के भन्दा तपाईँको जब विकासको पूर्वाधार तयार भयो, जब हामीले नयाँ घटनाक्रममा अब जाने अवस्था भयो, त्यस पछाडि फेरि सरकारमा अस्थिरताहरू पैदा हुन थाल्यो, त्यसकै परिणाम त्यो कुराको फेरि तपाईँले भनेकै कुराबाट पनि फेरि एकपल्ट पुष्टि भएको छ भन्ने मलाई लाग्छ। तर यताको पाठमा यो भाष्य गलत छ, सत्तापक्षले त यदि आजसम्म चाहिँ केपी शर्माको अन्डरमा देश हुन्थ्यो, उहाँको नेतृत्वमा यो देश हुन्थ्यो भने देश आज चुलम्बै डुबिसकेको हुन्थ्यो, त्यो त्यो दलहरू डुबेको, अरू राजनीतिक शक्तिहरू डुबेका हुन्थ्यो, अरू राजनीतिक शक्तिहरूको हैसियत र उनीहरूको काम गर्ने तौर तरिकामा माथि प्रश्न उठेको अवस्था हुन्थ्यो, त्यो चाहिँ कुरा हो। तर देश डुबेको हुँदैन थियो, देश कसरी डुब्यो? देश त बन्नका लागि आधार तयार भएको छ नि, त्यो आफू नाच्न जान्दैन आँगन टेढो भने जस्तो, तपाईँको त्यही आधारमा उभिएर आज तपाईँको चाहिँ काम गर्ने भने त्यो त आधार तयार भएको छ। उहाँहरूको बुझाइ के छ भने भ्रष्टहरू चाहिँ एमालेमा छन्, साङ्गठिक अपराधहरू भ्रष्टाचारहरू एमालेमा हुन्छन्। आज देश भ्रष्टाचारले चुल्लम्म डुब्थ्यो यदि एमालेकै हातमा यो सरकार हुन्थ्यो भने, उहाँहरूको बुझाइ छ? फेरि उहाँहरूको बुझाइभन्दा पनि उहाँहरूलाई पनि त्यो कुरा लागेको छ, मलाई चाहिँ उहाँहरूलाई उहाँहरू प्रष्ट हुनुहुन्छ, यो मुलुकमा एमाले बिनाको तपाईँको सरकार, एमाले बिनाको यो मुलुक चाहिँ अधुरो हुन्छ, एमालेको सोच र चिन्तन बिनाको यो देश अगाडि बढ्न सक्दैन, कुनै पनि विकासको भिजनको एउटा खाका छ भने त्यो एमालेसँग छ, केही मान्छे बुझेका सचेत मान्छेहरू पङ्क्ति छ भने त्यो एमालेसँगै छ, र इमान्दार मान्छेहरू पनि एमालेसँग छ भन्ने कुरा उहाँले बुझ्नु भएको छ, तर त्यो कुरा भन्नुभएको छ, कुरा यति मात्रै कुरा हो। त्यसो भए मैले यसो भन्न खोज्दाखेरि चाहिँ तपाईँ एमाले चाहिँ एकदम दुधले नुहाएको, सबै हिसाबले पवित्र, आर्थिक हिसाबले पनि एकदम सबै ठाउँमा 100%, सबै कार्यकर्ताहरू 100% चोखा छन्, त्यो मैले भन्न हुँदैन। तर एउटा कुरा अहिलेसम्मको अध्ययन अनुसन्धानले के कुरा देखिन्छ भने, आज प्रचण्ड सरकारले जो ढङ्गले तपाईँको फाइलहरू खोलेर, होइन, भ्रष्टाचारका चाहिँ फाइलहरू खोलेर एक एक यो पुरै निमिट्यान म एकदम क्लियर बनाउँछु भनेर लागिरहँदाको अवस्थामा पनि सबभन्दा निशाना त तपाईँको यो यी सबै फाइलहरू खोल्न थालेको त एमालेलाई तपाईँ सिद्ध्याउन समाप्त पार्न, एमालेभित्र चाहिँ ठुलो अनियमितता छ, भ्रष्टाचार छ भनेर उहाँहरूलाई दिमागमा लागेको थियो नि, त्यहाँबाट सुरु गरेको फाइल हो नि। तपाईँलाई तुलना गरेर हेर्नुहोस् एमालेभित्र, अहिले पनि हेर्नुहोस् न, तपाईँले सबभन्दा धेरै केपी ओलीको पालामा चाहिँ भ्रष्टाचार भयो भनेर अहिले सुरुमा भन्दाखेरि नै मलाई आश्चर्य लागेको थियो, मेरो मनभित्र एउटा होइन नि त, यो त होइन, मेरो मन तपाईँले जे प्रश्नको प्रतिनिधित्व गर्नुभएको नि, तिनै प्रश्नहरूलाई तपाईँले उजागर गर्नुभयो, त्यतिखेर मलाई आश्चर्य लाग्यो, अचम्म लाग्यो। ल, तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको सरै झन्डा झन्डै तपाईँको चाहिँ एमाले सत्ता आरोहण गरेको छ, चाहे त्यो केन्द्रीय सत्ताको कुरा गरौँ, चाहे त्यो स्थानीय सत्ताको कुरा गरौँ, आज तपाईँको चाहिँ एमालेको कहीँ कतै एमालेका नेताहरूको कमजोरी थियो, एमाले सङ्गठित ढङ्गले त्यस्ता अपराधमा संलग्न थियो, आर्थिक अपराध भने कहीँ कतै बाँकी राख्थ्यो होला, यो सरकारले कुनै ठाउँ दिन्थ्यो होला, कुनै स्पेस दिन्थ्यो होला कुनै उसको निमित्त। ल, तुलना गरेर हेरौँ त, तपाईँ एमालेका चाहिँ गृहमन्त्रीहरू पनि भए, नेपाली काङ्ग्रेसका गृहमन्त्रीहरू पनि भए, योगनाथ उपाध्यायभन्दा बाहेक अरू सबै गृहमन्त्रीहरूलाई तपाईँ आर्थिक अनियमितताको आरोप लागेको छ, अहिलेकोलाई आरोप लागेको छ, सिद्ध भएको छैन, अनुसन्धानको क्रममा छ, बाँकीहरू त जेलै बसेका छ, यस्ता कैयौँ दर्जनौँ घटनाहरू छ। तपाईँ स्थानीय तहका सरकारहरूमा पनि त्यो कुरा तुलना गर्न सक्नुहुन्छ, तर त्यही तुलना एमालेसँग गर्नुहोस् त,
तपाईको विभिन्न नाममा भन्दिएर मात्र हुन्छ। पशुपतिमा छ तपाईको चाहिँ जलहरी प्रकरण भनेर दुनिया एमालेको अध्यक्षलाई नै बदनाम गर्न सिद्ध्याउने एमालेलाई खतम बनाउने रसिकै गर्वमा छ त्यो पनि। अझै प्रष्ट भाषण आम जनताले बुझेकै छैन त्यही के भयो भने जनताले बुझेकै बुझेनन् एउटा कुरा हो। तर त्यत्रो ठुलो टोली त्यत्रो अध्ययन टोली चाहिँ लिएर गएर त्यत्रो सारा अध्ययन गरेको होइन त्यसको परिणाम आएको होइन तपाईँ चाहिँ त्यो त साँच्चै भने मलाई त आश्चर्य लाग्छ यो संसदप्रति। संसदभित्र उभिएर एउटा सांसदले तपाईँ चाहिँ कसैमाथि एउटा चाहिँ राष्ट्रको नायक एउटा राष्ट्रको चाहिँ हामीले भन्दा राष्ट्रपिता त्यसो आरोप लाग्दाखेरि त्यसको पुष्टि नहुँदाखेरि ती मान्छेले नैतिक रूपमा तपाईँको चाहिँ जवाफदेही बन्नुपर्छ पर्दैन। हाम्रो कुनै कानुन छैन, जे पनि बोल्न पाइन्छ जे पनि भन्न पाइन्छ जेसुकै आरोप लाउन पाइन्छ। यसले संसदको मर्यादालाई बढाउँछ कि घटाउँछ? अब यी फाटोमा जान्छौँ त्यसो भए तत्कालीन अवस्था संसद बिगड गर्नु एमालेको बाध्यता थियो सान्दर्भिक थियो यसलाई यसरी बुझौँ यतिकै बुझौँ त्यो त प्रष्टै भयो। अब घटनाक्रमले देखियो। अब त्यसो भए केही दिन यता संसद अवरुद्ध छ साउन 10 गतिदेखि भनौँ चल्न सकेको छैन तपाईँहरूको विरोध छ अवरोध छ निकास कसरी पाउँछ? अब जे कुरामा विरोधी मात्रै गर्ने तपाईँहरू त्यही त मैले के बानी परिसक्नुभयो यो कुराहरू सुनेको छु धेरै चाहिँ रेकर्डहरू पनि उतारेर अहिले चाहिँ एमाले प्रतिपक्षमा भएको बेलामा अहिलेसम्म कति दिनसम्म चाहिँ तपाईँ संसद अवरुद्ध गर्यो उसको कामै अवरोध गर्ने यस्ता विभिन्न ढङ्गका प्रचारबाजीहरू भइरहेका छन्। र एउटा कुरा के भने संसद चाहिँ प्रतिपक्षीहरूको संसदभित्र नै उसले उसको थलो नै त्यही हो। उसले आफ्ना कुराहरू जनताका मुद्दाहरूलाई मुखरित गर्ने ठाउँ भनेको त्यो व्यवस्थित ढङ्गबाट संवैधानिक ढङ्गबाट म त्यही कुरा भन्दैछु। त्यो कुरालाई जनताको आवाजहरूलाई मुखरित गर्ने प्रतिपक्षीहरूको महत्त्वपूर्ण थलो भनेको संसद नै हो। त्यही हो त्यहाँ कुराहरू राख्ने। त्यसो भए उनीहरू के राख्नु भएको छ तपाईँले दलका मान्छेहरू के सडकमा जानुपर्ने टायरै बाल्नुपर्ने होइन तपाईँको चाहिँ राखै बालेर हिँड्नुपर्ने अनि कसैको पुतला नै दहन गर्नुपर्ने हिजैकै तरिकाले उनीहरू जाने हो भने संसदमा जितेर आउनु जनताले यत्रो मतदान मत प्रदान गरेर विश्वास गरेर संसदमा यत्रो प्रतिनिधित्व गर्नुको अर्थ के हुन्छ? उसको आफ्नो थलो हो उसले त्यहाँ आफ्नो कुराहरू राख्न पाउनुपर्छ आफ्नो कुराहरूलाई पेस गर्नुपर्छ त्यो कुरा सम्बोधन हुनुपर्छ। तर सदनको एउटा विषयमा त सुन प्रकरण हो सबै विषय होइन नि त। सरकारले त्यस्ता कुराहरूको जबसम्म सम्बोधन गर्दैन त्यो बेलासम्म उसले संसदभित्रै बसेर संसदभित्रै उसले आफ्नो चाहिँ आवाजहरूको उठाउनुपर्छ आवाजहरूलाई बुलन्द गर्नुपर्छ र त्यो गर्ने तरिकाहरू फरक फरक हुनसक्छ। तपाईँ विगतमा पनि त देख्नुभएकै हो नि संसद कति अमर्यादित खालका चाहिँ संसदीय अभ्यासहरू भएका छन्। त्यो तुलनामा आज एमाले नारा लगाउनु आफ्नो कुराहरू त्यहाँ चाहिँ नि संसदलाई चाहिँ जबसम्म सम्बोधन हुँदैन त्यो बेलासम्म तपाईँको चाहिँ अवरोध सिर्जना गर्नु यो गैर संवैधानिक कदम हो र हिजो त तपाईँको चाहिँ अर्थमन्त्रीको ब्रिफकेसै फ्याँकेको होइन खोसेको होइन तपाईँ संसदमा कुर्सीहरू हानाहान गरेर फ्याँकेको होइन त्यस्तो अमर्यादित क्रियाकलाप हुँदैन हो। त्यही भएर त तपाईँको अहिले मर्यादित ढङ्गले आन्दोलन भइरहेछ नि अमर्यादित छ र एमाले गरेका व्यवहारहरू अमर्यादित अशोभनीय अशोभित हुने खालको कुनै गतिविधि तपाईँले प्रश्न पारिदिनु त्यसो सदन केमा केन्द्रित हुनु पर्थ्यो? एउटा सुन प्रकरण मात्रै हो एउटा सुन प्रकरण मात्रै यो देशमा मुद्दा हो त्यति मात्रै मुद्दा हो होइन सुन प्रकरणको मात्रै कुरा होइन यो समग्र भ्रष्टाचारको कुरा हो। मुलुक चाहिँ तपाईँको चाहिँ जब यो भ्रष्टाचारमा डुबे सम्वाद निकालौँ त्यसो भए ललिता निवास पनि निकालौँ म त्यही कुरा भन्दैछु। तपाईँले भन्नुभएको छ यो पाटोमा एकदम बोल्नु भएको छ होइन यो ललिता निवासको कुरा मात्र होइन जे जे आज भ्रष्टाचार भयो भन्ने कुरा जनताको बिचमा जसरी कुरा तपाईँले मात्रै उच्च छानबिन समिति सुन प्रकरणमा माग्नु भयो अरू केही होइन समग्र भ्रष्टाचारका विषयमा त्यो कुराहरू जोडिएको छ। तपाईँ एउटा कुरा के भने जब विषयहरू बन्छन् नि त्यो विषयहरूको निरूपण गर्नको निमित्त संसदले तपाईँको बाटो फुकाउनुपर्छ। त्यो आज जे संसद अवरुद्ध भएको छ त्यो अवरोध भएको निकास निकाल्ने कामको मूल जिम्मेवार भनेको तपाईँको सरकार हो। सरकारले त्योतर्फ दायित्व छैन होइन प्रतिपक्षीहरूको दायित्व हुन्छ तर त्यो दायित्व सरकारको जति दायित्व हुन्छ त्योभन्दा कम दायित्व तपाईँको प्रतिपक्षीहरू हुन्छ र प्रतिपक्षीको काम भनेको तपाईँको उसले आफ्नो कुराहरूलाई त्यहाँ उठाउने नै हो। उसले आफ्नो भूमिकाहरू निर्वाह गरेको छ भन्ने मलाई लाग्छ त्यहाँ कहीँ चुकेको छ जस्तो मलाई लाग्दैन। त्यसो भएर त्यो कुरा यदि चाहिँ गलत छ अथवा चाहिँ जरुरी छैन आवश्यकता छैन उच्च स्तरीय छानबिन समितिको जरुरी छैन भने ल ठिक छ संसदबाट तपाईँको चाहिँ नि एमाले चाहिँ ब्याक हुनु पर्ला उसले आफ्ना चाहिँ गतिविधिहरू सुचारू ढङ्गले संसद चल त्यो कुरा त सुनिश्चित प्रदान ठिक छ तपाईँहरू फर्स्ट भइदिनु होला। आज कोशी किनारमा रहेका व्यक्तिहरू नेपाली नागरिकहरू पीडामा परेका छन् हाम्रो बस्ती कटान हुँदैछ हाम्रो बारेमा सरकारले काम गरिदियोस् जनप्रतिनिधिले यो बारेमा बहस गरिदियोस् भने बहस खोज्दैछन् जनताले। कै ठाउँ डुबानमा छन् कै ठाउँ बाटो बन्द छ अवरोध छ लगायत थुप्रै छ नि वितण्ड अहिले बाढीलीमा चाहिरहेको छ तर तपाईँहरू सुन प्रकरण मात्रै लिएर
अवरोध छ सदन अब एउटा कुरा के हुन्छ कसले बोल्दिनु उहाँ जब जब यस्ता मुद्दाहरू उठ्छन् संसदमा चाहिँ जब त्यो दबाब दिनुस् त्यो फरक पाटो एउटा निकास निस्किने ठाउँतिर जब उन्मुख हुँदै जान्छ त्यसपछाडी यस्तै यस्तै चीजहरूले डाइभर्ट गर्ने प्रयासहरू गरिन्छ तपाईको चाहिँ बाढी पहिरो आछ हामी पनि बाढी पीडित तपाई नै पर्छ पर्दैन हामी पनि पहिला मुद्दा जनताको हो नि कि सुन प्रकरणको जनताको मुद्दा हो नि त्यो सुन प्रकरण आज संवाद छ भने नि त यी सबै कुराहरू तपाईको जनतासँग सम्बन्धित कुरा हो जनता भन्दा बाहिरको कुरा हो आज नेपाली जनता आज हजारौं जनावर हो मुद्दाई वस्तुहरू छ नि तपाईको नेपालको एउटा नागरिकले विदेशका तपाईको चाहिँ नि विदेशको चाहिँ एयरपोर्टबाट एन्ट्री गर्न पर्यो अध्यागमनबाट भने तपाईको अरु नागरिक अरु देशका नागरिकहरूलाई एउटा द्वारबाट प्रवेश गराइन्छ क्लियर मात्र नेपालको नागरिकहरूलाई अर्को द्वारबाट छिर्ने अवस्था यो भने के भने नेपालीहरुको शिर स्वाभिमानको कुरा गर्ने भने तपाईको चाहिँ हाम्रो हामी नेपालीहरू चाहिँ सुशासनमा कमजोर छौँ होइन हाम्रा चाहिँ गतिविधिहरू हाम्रो जस्तो देशमा अनियमित गतिविधिहरू हुन्छ भन्ने ढङ्गले हेरिएको हो नि त्यसो हाम्रो देशको नागरिकहरू पनि स्वाभिमानी छन् नेपालको चाहिँ शिर नेपाली भन्दाखेरि गौरवका साथ तपाईँको चाहिँ प्रवेश गर्न सक्ने त्यस्तो एउटा हैसियत पुर्याउनको निमित्त त हामीले सुशासन कायम गर्नुपर्छ नि सुन प्रकरणको कुरा गर्ने भने तपाईँको त्यो सुन चाहिँ समातियो समातिएको कुरा आफैमा सकारात्मक कुरा हो त त्यो सुन समात्ने भरिया समातिएको छ मालिक को भन्ने कुरा अहिलेसम्म किन अन्धाधुन्ध हुन्छ एउटा कुरा थियो अर्को कुरा एयरपोर्ट जस्तो ठाउँमा जहाँ तपाईँले आफ्ना छोराछोरीहरू विदेशमा बस्नलाई एउटा सानो चाहिँ तपाईँको हर्लिसमा घिउ लिएर जान पाउनुहुन्न एउटा सानो हर्लिसमा तपाईँको अचार लिएर जान पाउनुहुन्न एउटा सानो औँठी भयो भने त्यहाँ चाहिँ चेक हुन्छ चेक जाँच भएर हुन्छ सयौँ किलो सुनहरू सरकारले भनेअनुसार नै तपाईँको यो महिना मात्र यति सुन आयो यो वर्षभरि यति सुन आयो त्यो सुनको कुरा सुन्दाखेरि अत्यास लाग्छ त्यो त यहाँ त कन्ज्युम भएको छ नि हाम्रो त्यो ट्रान्जिट पोइन्ट रहेछ नि त तपाईँ विदेशमा सप्लाई हुँदो रहेछ यी सबै चिजहरू भने यसले हाम्रो अन्तर्राष्ट्रिय जगतमा हाम्रो स्वाभिमान गिर्छ कि तपाईँ बन्छ जबसम्म हामीले यस्ता चिजहरूलाई समाप्त पार्न सक्दैनौँ जबसम्म हाम्रो देशहरू यस्ता इलिगल कामहरू हुँदैनन् हाम्रो देशबाट नेपालबाट भन्ने कुरा हुँदैन त्यो बेलासम्म अन्तर्राष्ट्रिय जगतमा हामी बदनाम भइरहन्छौँ हामी नेपालीको शिर उँचो हुँदैन त्यो शिर उँचो हुनको निमित्त हामीले सुशासन कायम गर्नुपर्छ आज हामीभित्र यो प्रश्न उठेको उठेन तपाईँ कसले लिएर आयो त त्यो आफै आयो त्यो भरियाले बोकेर लिएर आएको उसको घर देख्नुभयो नि तपाईँ ऊ कस्तो औकातको कस्तो हैसियतको मान्छे उसले किनेर लिएर आएको सुन हो त्यो किन्ने मान्छे चाहिँ को आज यत्रो दिनसम्म तपाईँको किन्ने मान्छे खरिद गर्ने मान्छे को साउ को थाहा हुँदैन एयरपोर्टबाट तपाईँ छिर्छ के अरे उसमा आएर सिनामङ्गला आएर तपाईँ एउटा ट्याक्सीमा सुन पर्ने कति कमजोर अवस्था रहेछ त्यसै भएको कारणले गर्दाखेरि यो अवस्था यति उठिसकेपछि तपाईँ एउटा छानबिन समिति बनाउनुपर्छ उच्चस्तरीय आयोग बनाउनुपर्छ ताकि यसले सदाका लागि समस्याको चाहिँ निरूपण गर्नुपर्छ भन्ने कुरा गर्दा सरकारलाई टाउको दुख्नुपर्ने कारण के यो डेभिएसन गर्न खोजेको होइन यसलाई चाहिँ तपाईँको अन्ततिर ध्यान मोड्न खोजिएको यो चाहिँ अनुसन्धानमा बाधा पुर्याउन खोजे उच्चस्तरीय आयोग बन्दाखेरि ध्यान मोडिन्छ त्यसले अझै तपाईँको कमजोर बनाउँछ छानबिन कसरी कमजोर बनाउँछ त्यो कुरा पुष्टि हुनु पर्दैन त्यसो भने त आयोगहरू कार्यदलहरू आज जे बने त्यो सबै काम नलाग्ने थिए बेठिक थिए अब तपाईँ कुनै दिनमा पनि आयोगहरू जरुरी छैन त्यसो भएर त्यसले त अझ सहज बनाउँछ सहयोग बनाउँछ सरकारप्रति उठेको प्रश्नहरूका बारेमा सरकारप्रति उठेको आशंकाका बारेमा निवारण गर्नका लागि त उच्चस्तरीय छानबिन आयो त्यो त महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ म एकदमै एक्लै पनि आफूले आफूलाई प्रश्न गर्छु किन यो कुरा तपाईँले त्यो लाग्यो के जुङ्गाको लडाईँ हो त्यसो भए सरकारले तपाईँ प्रतिपक्षले उठाएको त्यो भएर यसलाई कमजोर बनाऊ भन्नका लागि मात्र रोकेको जस्तो मलाई छ होइन त नबनाउनु पर्ने कारणै छैन तपाईँले दोहोऱ्याएर भन्नुभयो संसदीय छानबिन समिति अर्थात् उच्चस्तरीय छानबिन समितिले महत्त्वपूर्ण भूमिका खेल्छ भनेर विगतका धेरै घटनालाई हेरौँ 2046-07 जुन ठुलो आन्दोलन भयो त्यसमा प्रहरी दमन भयो भने त्यतिखेर पनि बन्यो उच्चस्तरीय छानबिन समिति त्यसले खासै काम गर्न सकेन त्यसपछि जननेता मदन भण्डारीको मृत्यु प्रकरण कसरी भयो हत्या हो कि मृत्यु प्रकरण आफैमा हो भन्ने कुरा एक खालको अहिले पनि रहस्यमै छ त्यसमा पनि छानबिन समिति बन्यो 2055 सुनकाण्डमा बन्यो राजा वीरेन्द्रको वंशनाज हुने बित्तिकै पनि बन्यो थुप्रै चाहिँ समितिहरू बनेका छन् उच्चस्तरीय समितिहरू कसैले पनि आजसम्म रिपोर्ट दिन सकेको छैन बरु ढाकछोमा केन्द्रित भयो समितिहरू भन्ने चाहिँ व्याख्या हुन्छ अहिले पनि फेरि पनि तपाईँहरू त्यही माग गरिदिनुहुन्छ भन्नुहुन्छ फेरि महत्त्वपूर्ण कसरी महत्त्वपूर्ण हो विगतले कहिले पनि महत्त्वपूर्ण देखाएको छैन समितिहरूलाई बरु ढाकछोमा ती समितिहरू लिप्त भयो भनेर व्याख्या हुँदै आयो अब त्यो आयोगहरूले कसरी अहिले पनि आशंका छ एमालेको आफ्नै मान्छे पर्न सक्छ नि भन्ने हिसाबले एमाले डरले म त्यही कुरा छलफल गर्दैछु त्यही कुरा मलाई पनि जिज्ञासा आधार मान्नु होला है फेरि मेरो पनि होइन मेरो म पनि त्यही कुरा भन्दैछु विगत जुन जुन घटना भए ठिक तपाईँकै पार्टी कयौँ पटक सरकारमा गयो कुनै पनि घटनालाई चाहिँ पत्ता लाउन सकेन मदन भण्डारी कुरा गरौँ उहाँकै धर्मपत्नी पनि राष्ट्रपति बन्नुभयो तब पनि पत्ता लागेन
हैन अब यस्ता ठुलठुला घटनाहरु हाम्रो देशमा मात्र नै पटपट भनेको हैन उच्च स्तरीय समितिहरु बनेकै हुन् नि यस्ता घटनाहरु भएका छन् त्यसले चाहिँ अब प्रतिवेदनै नदिएको न प्रतिवेदनहरु दिएका छन् तर त्यो प्रतिवेदन चाहिँ एकदमै त्यो उसमा चाहिँ आउन सक्छ 33 किलो सुनको चाहिँ नि समितिले बनाएको छ नि प्रश्निकरण कहाँ छ त्यो प्रश्न पनि भयो त्यसको कारबाही प्रक्रिया पनि 33 किलो सुनको पनि लागि उच्च स्तरीय छानबिन समिति भन्यो समिति भन्यो मान्छे तपाई अहिले पनि त कारबाहीकै दायरा भित्र छन् त्यो आफ्नो ठाउँमा छ अनि त्यो समितिले किन सके रिपोर्ट आयोग किन दिएन आयोगले तपाईको चाहिँ कुनै आयोगले पनि रिपोर्टै दिया छैन के पनि छैन भन्ने सार्वजनिक भएन प्रश्न तपाईहरु सार्वजनिक बात छैन सबै रिपोर्टहरु कति सार्वजनिक गर्न मिल्ला त कुन बात छ प्रश्न आफ्नो ठाउँमा मैले तपाईलाई 5-7 वटा नाम आयोग आयोगको तपाईको रिपोर्टै नदिएको भन्ने कुरा पनि हैन एउटा कुरा अर्को कुरा चाहिँ के हो भने अब यसको भएदेखि के त तपाईहरु चाहिँ यस्तो छानबिन आयोगहरु जरुरी छैन नेपाल परिला बोल्यो भन्नुहुन्छ हामीले हिजो तपाईका चाहिँ भएको आयोगका रिपोर्टहरु चाहिँ आयोगलाई मात्र हामीले दोष दिएर पुग्दैन नि त्यो आयोगको रिपोर्टको कार्यान्वयन गर्ने चरणमा के भयो भन्ने कुरा अर्को पार्टीको कुरा पनि हो एउटा कुरा र अर्को कुरा चाहिँ के भने त्यस भएदेखि हिजो आयोगहरूले गरेको कामको त्यति व्यवहारमा आएन प्रयोगमा आएन त्यो रिपोर्ट चाहिँ कार्यान्वयन भएन भने अब त्यस भएदेखि यो च्याप्टर क्लोज भयो त त्यसको व्याख्या गर्दिन कुन आयोगले काम गर्न सक्यो अब खोज अनुसन्धान कुन समितिले काम गर्न सक्यो खोज अनुसन्धानहरु सबै समाप्त भए अब त्यस आगामी दिनहरुमा पनि यस्ता आयोगहरु चाहिँ बन्नु पर्दैन त त्यस भए न यो संसदको काम हो मैले भन्नु खोजेको कुरा किन हिजोको आयोगहरुले किन काम गर्न सकेनन् त्यो किन कामकाजी भएन त्यसका सिकाइका आधारमा तपाई अब आयोग बनाउनु पर्यो नि त सरकारले त्यसका आधारमा तपाईको चाहिँ प्रश्न आयोग बनाएर अगाडि बढ्नु पर्यो नेपाल परिवहन भित्र सीआईबी भन्ने आफै एउटा परिपक्व संस्था हो जस्तै लामो अध्ययन पछि अनुभव पछि त्यो संस्थामा पुगेको हुन्छ उहाँहरूसँग अनुभव विज्ञता सबै कुरा हुन्छ त्यसमै अध्ययन गरेको हुन्छ त्यसलाई त हामी विश्वास गरिरहेका छैनौँ भने एउटा जनप्रतिनिधिबाट चुनिएको व्यक्ति सांसद जसको न अध्ययन छ न विज्ञता छ उसलाई विश्वास गरेपछि यो छानबिनले टुङ्गो पाउँछ त कसरी पाउन सक्छ न यो सदनको काम हो न सांसदको काम अनि तपाईँहरू त्यसलाई विश्वास गर्नुहुन्छ यस्तो छ तपाईँको कुरा के हो भने अब सिआइबीलाई सिआइबी के को लागि होइन राजस्व अनुसन्धान विभागलाई सबैलाई चाहिँ अविश्वास गर्ने उहाँहरूका काम गतिविधिप्रति भन्ने कुरा होइन उहाँहरूको काम हो नितान्त उहाँहरूको काम हो कि यो उहाँहरूलाई चाहिँ अविश्वास गरेर उहाँहरूप्रतिको कामको विश्वसनीयतामाथि प्रश्न उठेर आज तपाईँको यो समितिको माग भइरहेको हुन् त्यो कुरा उहाँहरूले बुझ्नु भए पनि छैन र बुझाउने प्रयास गर्नु हुँदैन यो बल जस्तै बुझाउने प्रयास गरिएको कुरा मात्र त्यसो उहाँहरूलाई सहयोग गर्नको निमित्त माग गरेको जस्तो लाग्छ मलाई एमाले जो छानबिन समितिको चाहिँ थप उच्च स्तरीय छानबिन समितिको माग छ त्यो उहाँहरूलाई सहयोग गर्नका निमित्त उहाँहरूलाई अझ त्यसले थप त्यो पनि मान्नु ठिक छ सहयोगको लागि होला त्यो पुग्छ भन्ने नै लाग्छ मलाई त्यसको विज्ञ व्यक्तित्वहरू सांसद हुन् कसरी मान्ने होइन तपाईँ यसको मतलब के हुन्छ संविधान सभा अनुसन्धान गर्न सक्छन् संविधान सभा चाहिँ हामीले संविधानको निर्माण गरौँ संविधान सभा कस्तो खालको अभ्यास संविधान त्यो जनप्रतिनिधिहरू सबै मान्छे पुरै कानुन पढेका एकदम कानुन विज्ञ थिए होइन नि त्यसो भएर तपाईँ एउटा कुरा के भने उसले जनतामा त्यो प्र्याक्टिसमा गएका कुराहरूबाट सिकाइ के हो जनताले के कुराहरू माग गरिरहेका छन् कहाँनिर के कुरा अभाव छ त्यो कुराको सबभन्दा पहिलो बुझ्ने काम चाहिँ जनप्रतिनिधिको त्यसको कारणले जनप्रतिनिधिको यति मात्रै काम हो उसको प्रतिनिधित्व हुन्छ होइन जनताको प्रतिनिधि भनेकै जनता आफै प्रतिनिधित्व हुन सक्दैन सबै जनता उसका भावनाको प्रतिनिधित्व गर्ने सांसद तपाईँहरू गलत व्याख्या गर्दैछ सांसदको नियम कानुन बनाउने हो कारण गरेकी अनुरोध गर्ने मात्रै हो गलत पटक्कै गरेका छैन त्यही जनताका भावनाहरू त्यही जनतामा काम गर्दा सिकेका सिकाइहरू विगतमा भएका कानुनमा देखेका ड्रब्याकहरू होइन थप बनाउनु पर्ने कानुनका अंशहरू त्यो सबै कुरा चाहिँ तलदेखि प्रतिनिधि होस् भन्ने हिसाबले नै जनताको प्रतिनिधिलाई सामेल गर्ने होइन विकासमा जोडिने सांसदको काम होइन होइन छानबिन समिति तर हाम्रो देशमा के अभ्यास गरियो सांसदको कोषमा 5 करोड विकासमा पनि जोड्दैन हरेक चाहिँ आयोगबाट पनि सांसदहरूलाई सबै ठाउँमा चाहिँ अरू निकाय किन चाहियो त्यसमा सबै हटाइदिउँ सबै बताबुङ बनाइदिउँ तपाईँको पार्टीको अध्यक्षलाई कहिले काहीँ आरोप लाग्ने गर्थ्यो कि तपाईँलाई प्रश्न पारिदिन्छु ठुल्ठुला विज्ञहरूलाई चाहिँ बोलाउने लास्टमा आफ्नै प्रवचन दिएर पठाइदिने भन्ने कुरा विज्ञहरू नै यो संवाद गरेका थिए त्यही तरिका फेरि त म तपाईँहरू विज्ञहरूबाट धेरै विज्ञहरूबाट तपाईँको चाहिँ जानेका कुराहरूलाई सङ्ग्रहित गर्नु ती कुराहरूलाई सङ्ग्रहित गरेर फेरि उहाँहरूको बिचमा गर्नु कोही पनि विज्ञ भनेको तपाईँको 100% विज्ञ हुँदैन अर्काको कुरा सुन्नै नपर्ने विज्ञ त हुँदैन नि केपी ओली पनि त्यसै केपी ओली भएको होइन नि तपाईँको यस्ता धेरै अनुभवी यस्ता विज्ञहरूसँग बसेरै उहाँहरूको ज्ञानहरू प्राप्त गरेरै उहाँ पनि एउटा चाहिँ केपी ओली आफैमा एउटा विज्ञताको प्रतीकको रूपमा अगाडि आएको त्यसबाट हाम्रो देशको अहिलेको सन्दर्भ हेर्ने हो भने हामीले नेताहरूलाई हेऱ्यौँ भने त्यति विज्ञता राख्ने त्यति अध्ययन गर्ने त्यति चिन्तन गर्ने त्यति आफ्नो कुरालाई डेलिभर गर्न सक्ने लिडर पनि त अरू छैन नि देखेको छैन नि त्यो त इमान्दारीपूर्वक भन्न सकिन्छ खैर जे होस् त्यो आफ्नो ठाउँमा छ तपाईँ एउटा कुरा के भने जनताको प्रतिनिधिहरू चाहिँ छानबिनमा बस्नु हुँदैन त्यसको छुट्टै संयन्त्र हुन्छ त्यसले मात्र सबै कुरा गर्नुपर्छ भन्ने कुरा गरिरहँदाखेरि चाहिँ
अहिले जब संसदमा यो विषयवस्तु उठ्या छ, मुलुकभरि यो विषयवस्तुहरु उठ्या छन्, यस्ता प्रश्नहरु खडा भएका छन्। फेरि हामी दोहोर्याएर भनौँ, सय किलो सुन चाहिँ तपाईँ एयरपोर्टबाट छिर्छ, त्यहाँ त थियो नि त, पुलिस थियो, प्रशासन थियो, अरू धेरै चिजहरु थिए, सधैँभरि जाँच चेक जाँचहरु हुन्थ्यो। यसले एउटा प्रश्न त उठ्यो, अरूलाई मात्र एउटा प्रश्न उठ्यो, तपाईँको पालामा त्यो प्रश्न सुनाएको हुन्छ नि, तपाईँको चाहिँ छानबिन आएको माग त त्यसै भएको होइन नि, घटनाले पुष्टि गरेर माग भयो, त्यो त माने ठीक छ, उहाँहरूले माग गरे हो, तपाईँले यो सरकारमा त दोस्रो काम छ नि, तपाईँहरूको पालामा 33 किलो सुन आएको होइन, 33 किलो सुन आएको तपाईँको चाहिँ प्रक्रिया अगाडि बढ्यो त, उसलाई चाहिँ के अरे अब सुन कहाँ छ त मैले कहाँ लगेर देखाउँ, त्यो त छुट्टै कुरा हो, त्यसका आफ्ना निकायहरू छन् होइन, त्यसले त्यसको चाहिँ व्यवस्थापन गराएको छ, त्यो आफ्नो ठाउँ छ। जे होस्, हाम्रो देशभित्र एउटा चिज के हो भने एक किसिमको ट्रान्जिट पोइन्टको रूपमा चाहिँ ठाउँ हाम्रो देशलाई बनाएर तपाईँको चाहिँ विभिन्न देशहरूले यहाँबाट चाहिँ अवैध सामानहरूको ओसार पसार गर्ने जे चिज बनाएछन् त्यो मुक्त भएको देश त्यस्तो घटनाहरू यो नेपालमा हुँदैन भन्ने कुरा चाहिँ अबका दिनहरूमा पुष्टि गर्नका निमित्त त्यस्ता अवैध धन्दाहरू नहुने देश हो भन्ने कुरा चिनाउनको निमित्त तपाईँ चाहिँ यो प्रक्रियाहरू अगाडि बढाउनु पर्छ भन्ने म एउटा नागरिक तपाईँहरूको पालामा तपाईँहरूको पालामा 33 किलो सुनको बारे राम्रोसँग अनुसन्धान भएको भए प्रविधि मन्त्रीलाई अझ चाहिँ बलियो बनाएको भए त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आज 60 किलो सुन आउँदैन थियो होला नि त, यसको जवाबदेही तपाईँहरूले हुनु पर्दैन। त्यही त, त्यो कुरा होइन, हाम्रो अरूलाई मात्र दोष दिएर हुन्छ त, होइन हामीले राजनीति रूपमा हाम्रो हामी भएको बेला तपाईँले क्वेसन गर्दै हुन्छ त, भन्सारमा चाहिँ सुरक्षाकर्मीहरू थिए, प्रशासन थियो, प्रविधि छ, सबै कुरा छ, तपाईँहरूको पालामा आउँदाखेरि त्यो ठप ठिकठाक म त्यही कुरा भन्दाखेरि यो पालामा चाहिँ हुँदाखेरि सबै होइन, म त्यही कुरा भन्नु, तपाईँ एउटा कुरा के भने एमाले को बेलामा भएका कुराहरू चाहिँ सबै ठिक गल्ती नै भयो, अनि के को डिपी त, अनि अहिलेको कुरामा चाहिँ बेठिक मैले त्यो भन्न खोजेँ, तपाईँ एउटा कुरा के भने यो अहिले जे गतिविधिहरू जे कुराहरू भइरहेछन् नि यो कुरा चाहिँ यो माओवादी पनि ठिक थिएन आज पनि ठिक छ यसरी बुझौँ, एकदमै यो हाम्रो सुरक्षा प्रणाली कमजोर रहेछ, हामी सुशासनका मामलामा कमजोर रहेछौँ, यसलाई अलिकति स्ट्रिक्टली चाहिँ हेर्नुपर्ने क्षेत्र र ठाउँ रहेछ। अब हामीले हाम्रो देशलाई तपाईँको चाहिँ एउटा सुशासनयुक्त मुलुक बनाउनको निमित्त सबै योगदान हुनुपर्छ, हिजो भएका चाहिँ सबै ठिक थियो, आज भएका बेठिक भन्ने कुरा होइन, तर हाम्रो चाहिँ सुरक्षा प्रणाली चाहिँ त्यति हामीले विश्वास गरे जस्तो त्यस्तो भर पर्दो त रहन्छ नि त, त्यो त घटनाक्रमले देखियो नि, त्यसको निमित्त अरू पक्षको पनि सहभागिताको जरुरी हुँदो रहेछ, जनप्रतिनिधिको पनि त्यहाँ जरुरी रहेछ भन्ने कुरा देखियो, त्यति मात्र कुरा। तपाईँहरूको काम गरे कहाँनिर ठिक छ, केही दिन अगाडि एकजना बालकको सैनिक भनौँ अर्थात् युवाको सैनिक 14-15 वर्षको बालकै भनौँ एक हिसाबले उहाँको चाहिँ नि गङ्गोपुको आसपासको छेउबाट नदीमा बगेर उहाँको मृत्यु भयो, सम्भव यदि सामाखुसी आसपास त्यही गङ्गोपु आसपास यदि त्यो खोला चाहिँ ओपन भइदिएको भए बाँच्ने सम्भावना हुन्थ्यो, तर तपाईँहरूको विकासले त्यो खोला छोपिदियो, त्यसपछि उहाँको लास यति दूर टाढा मिल्यो कि सम्भवतः दक्षिणकाली पुग्नु पऱ्यो त्यसको लागि, तपाईँहरूको विकासै म फेरि भन्थेँ खोला थुन्नु भयो तपाईँहरू त्यहाँ पनि समस्या निकाल्नु भयो, कपनमा दुईवटा चाहिँ हिउँपाइपभित्र खोला बगाउने कोसिस गर्नुभयो, तपाईँहरूको विकास यही हो, तपाईँले भन्नुभयो नि अघि हाम्रो ढङ्ग चाहिँ कहाँनिर मिलेको छैन भन्नुभयो, त्यही भएर मैले जोडिहालेँ कि यो सन्दर्भ पनि तपाईँको भन्नु तपाईँको विकास हेर्नुहोस् होइन ठिक काम गरेर हरेक ठाउँमा हेर्नुहोस् कि तपाईँले गरेको राम्रै काम छ, एउटा कुरा के हो तपाईँहरूले चाहिँ अब यसको मतलब के एमाले गरेको चाहिँ सबै अलिकति छुट्याउनु पर्छ जस्तो लाग्छ, अहिले म यसो हेरिरहेको छु एउटा यस्तो होइन कपनमा यस्तो भाषी निर्माण हुन्छ, तपाईँले यो कुरा गरेर मैले त्यो कुरा सम्झेँ, यस्तो भाषी निर्माण हुँदैछ कि सबैलाई एउटै खाल्टामा हाल्ने, एउटा घटना केही भयो भने सबैलाई तपाईँ त्यहीँ लगेर मुसिदिने होइन, कपनलाई चाहिँ नि काङ्ग्रेस माओवादी राप्रपा जे जे पार्टी छन् त्यो सबैलाई लर राजनीतिक दल राखिदिनु, त्यो चिजले तपाईँ के कपनमा यत्रो वर्षसम्म तपाईँकै पार्टी पनि जनप्रतिनिधिहरू थिए, अझ तपाईँकै पार्टीका मेयरले त अवरोध नै गरे, ठुलो टर्सल नै पर्यो, झडप नै भयो कपनमा, अन्त त उहाँले सहमतिमा आउनु पर्यो, त्यत्रो खोलालाई चाहिँ नि हिउँपाइपभित्र थुन्न सकिन्छ त, माथि बाटो बनाएर घर लगाएर तपाईँले त्यो काम गर्न सक्नु भएन, त्यो चाहिँ अब काठमाडौँकै मेयर आउनुपर्ने फेरि होइन, तपाईँ एउटा कुरा किन त्यो कुरा धेरै प्रश्न हामीले गर्छ, तपाईँकै पार्टीका मेयर थिएन योभन्दा अगाडि, हाम्रो सांसद गगन विद्या सुन्दर साक्य थिए, उहाँले त्यो काम गर्न सके, हामी धेरै प्रश्नहरू हामीले चाहिँ गगन थापालाई नै गर्छौँ र गगन थापाले नै त्यसको धेरै उत्तरहरू पनि दिइरहनु भएको छ, होइन अब यसको मूल जिम्मेवार पनि हो नि त, उहाँ योभन्दा पूर्ववत होला तपाईँको चाहिँ उसको विद्या सुन्दर साक्य पनि साके पनि हो केशव स्थापित पनि हो, तपाईँले केशव स्थापित पनि भुल्न हुँदैन नाम, यो काठमाडौँको तपाईँको रूपलाई बदल्ने काममा तपाईँ केशव स्थापितलाई भुल्यो भने त्यो अर्को भुल हुन्छ होइन, त्यसो भएर तपाईँ विद्यासुन्दर साकेको पनि तपाईँ नाम लिन सक्नुहोला, तपाईँ जे जे भयो भने त्यहाँको सांसद चाहिँ गगन थापा हो,
र उहाँले त्यो नजिकबाट हेर्नु भएको छ ए गलत जति अर्का पार्टीका मात्रै तपाईको पार्टी सबै राम्रो हुन्छ म त्यो त्यो कुरा भनिराखेकै छन् म त्यो कुरा जोड्छु मलाई त्यति गगनजीको कुरा बारेमा हामी कांग्रेसको नेतासँग कुरा गरौँ त्यो कुरा छोडौँ गगनजी कांग्रेसको मात्र नेता हैन गगनजी सांसद हो जनताको पनि छ उहाँलाई पनि हामीले त्यसो गरेर उहाँलाई हामी कांग्रेसको नेताको रूपमा मात्र अब हेरिरहन मिल्दैन उहाँ चाहिँ जनप्रतिनिधि भएको हुनाले जनताको लोकप्रिय नेता हो लोकप्रिय हो हैन जनताको नेता हो हामीले बुझ्ने त्यो जनताले एउटा अभिमत दिएर पठाएको तर कसरी लोकप्रिय मान्यता त्यसबाट त्यहाँ भित्रको कुराहरू चाहिँ के छ कस्तो छ मलाई चाहिँ मैले भन्दा ज्यादा बढी उहाँले त्यो कुरा बुझ्नु भएको छ र जहाँसम्म अस्तिको तपाईँको घटनाको कुरा हो त्यो सीमा भएको कारणले गर्दाखेरि समझदारी केही भएन भन्ने कुरा मात्र त्यो खुल्ने कुरामा कुनै त्यो विमतिको कुरा पनि होइन एउटा कुरा अर्को कुरा चाहिँ के भने तपाईँले सामाकोशीको कुरा गर्नुभयो तपाईँले कपनको कुरा पनि जोड्नुभयो होइन होला अब तपाईँको चाहिँ हामीले खोलाको पनि राइट हुन्छ आफ्नै अधिकार हुन्छ एकदम बन्द गर्दैन उसले आकाश देख्न पाउनुपर्छ धरती हेर्न पाउनुपर्छ भन्छ त्यो एकदम यसमा म एकदम सहमत छु त्यो प्राकृतिक कुरा हो उसले आफ्नो सेप लिन्छ तपाईँ 10 वर्ष त्यसलाई बाँधेर राख्न सकेला 15 वर्ष राख्न सकेला तर एक दिन न एक दिन उसले आफ्नो साइज पक्रन्छ र त्यो स्वाभाविक हो त्यो नेचुरल कुरा हो त्यसमा दुई मतै छैन यसको मतलब के भने तपाईँ काठमाडौँको पुनर्निर्माणको सन्दर्भको कुरा गर्दाखेरि तपाईँको चाहिँ मैले अहिले पनि भने केशव विस्थापित काठमाडौँको महानगरपालिकाको मेयर विश्वज्योति तपाईँको हलको छेउमा चाहिँ बाटो कस्तो थियो त्रिचन्द्र कलेज र त्यसको चाहिँ एउटा टेम्पो नछिर्ने ठाउँ त्यो रातारात तपाईँको त्यत्रो फराकिलो बाटोहरू कसले बनाए काठमाडौँको रूप रङ्गै चेन्ज गर्ने काम कसले गरे त्यो काम अहिले बालेन आएर मात्र सबै काम भएको हिजो चाहिँ के पनि नभएको भनेर जे कुरा प्रचारबाजी गरिँदैछ त्यो पनि एउटा गलत चिज हो किनभने हिजो सुरुवात हिजै भएको त्योभन्दा पछाडि बाबुराम भट्टराईले पनि गरेको हो नि त्यसो अरूले चाहिँ के पनि गरेनन् यो नयाँ आएका मान्छेले मात्र गरे नयाँले चाहिँ जे पनि गर्न सक्छ पुरानाले चाहिँ के पनि गरे हामी इतिहास मेट्दै जाने इतिहास पनि त जोगाउनु पर्ला नि त्यसलाई नि त पढ्नु पर्ला नि जग त त्यो होला नि त्योबाट नि त सिक्नु पर्ला नि त्यसबाट हिजो त त्यसो बदमासी कहिले गरे त्यसो परस्पर होइन बदमासीको कुरा गर्दाखेरि त अब ठ्याक्कै यसरी भन्न त सकिन्न तर हाम्रो सिस्टमले सिस्टमले काठमाडौँ कसरी ग्रुप भयो त तपाईँले राम्रै काम गरे काठमाडौँ कसरी अघि नै हामी त्यही छलफल गर्छौँ तपाईँ अलिकति चाहिँ हाम्रो सिस्टममा कहाँनिर चाहिँ कमजोरी छ होइन त्यो कुरा होइन तपाईँको त्यो यो त यही देखिया छ त कुनै एउटा दल विशेषको मात्र कुरा छ देखिँदैन कुनै एउटा सरकार विशेषको मात्र कुरा पनि होइन होइन कुनै एउटा तपाईँको कर्मचारी तन्त्रको मात्रै कुरा पनि छैन होल चिजहरू यसमा चाहिँ एट्याच छ भनेपछि त तपाईँ सिस्टममा काहीँ न काहीँ हाम्रो कमजोरी त छ नि त्यसो सिस्टममा कमजोरी होइन यस हुनुहोस् आज लघुवित्त कमजोर छ लथालिङ्ग छ हेर्दाखेरि लघुवित्तको पाटोमा ऊ किसानले चाहिँ आफ्नो बखत रकम पाउँदैन त्यहाँ पनि फेरि सिस्टमै आउला अझ प्रश्न पारिदिउँ हाम्रो त्यो सिस्टमको अभ्यास गर्ने कुनै पनि देश छैन होला आज राजतन्त्रको अभ्यास गऱ्यौँ हामीले बहुदलको अभ्यास गऱ्यौँ थुप्रै अभ्यास गरेका छौँ अभ्यास गर्दै गर्दै आज हामी लोकतन्त्रमा पुगिसक्यौँ गणतन्त्रमा पुगिसक्यौँ अझ अर्को एउटा पक्षले भन्दैछ अब वैज्ञानिक लोकतन्त्र चाहियो गणतन्त्र चाहियो भनेर वकालत गर्दैछ सधैँ पद्धति मात्रै खोज्ने होइन अब शब्द सधैँ पद्धतिलाई मात्र दोष दिने संविधानलाई मात्र दोष दिने अब शब्दमा विशेषण झुडाएर के अरे चाहिँ टाँसेर तपाईँहरू सबै राम्रो मात्रै चाहिँ त त्यो के अरे विकास हुने होइन अब शब्दमा त जेसुको विशेषण पनि दिन सकेला एउटा कुरा छ जे हामीसँग चाहिँ अभ्यास छ लोकतन्त्रको जे हामीले अभ्यास गरिरहेका छौँ त्यसलाई नै सुदृढ गर्नुको मलाई लाग्छ विकल्प छ जस्तो लाग्दैन यहीँभित्र चाहिँ धेरै विकल्पहरू हुन्छन् हामीभित्र भएको कमी कमजोरलाई खोज्ने र त्यसलाई निवारण गर्दै अगाडि बढ्ने त्यो नै हाम्रो चाहिँ विकल्प हो नयाँ नयाँ शब्दहरूको चयन गरेर मात्रै तपाईँको परिवर्तन हुँदैन त्यो भएन बाँदरको हातमा नारियल भन्छ त्यस्तै भएको होइन आज देश देश सबै कुरामा सम्पन्न हुँदाहुँदै पनि देशको बिजोग छ आज के छैन हाम्रो देशमा हेर्नु न यति सानो देश छ हिमाल पहाड तराई सबै कुरा छ सबै किसिमको विविधता छ एकदम सुन्दरता छ सम्भावना थुप्रै छन् यसका बावजुद पनि देश कमजोर छ मरुभूमि भएका देशहरू हामीभन्दा कहाँ माथि छन् कति माथि गइसके अनि तेह्र एउटा उखान छ नि बाँदरको हातमा नारियल हुने यही त हो अब एउटा कुरा हाम्रो राजनीति स्थायित्वले पनि समस्या सिर्जना गरेर त्यही आयो होइन अब कुरा त त्यहाँ कसले दिने त फेरि राजनीति स्थायित्व जनताले कसले दिन्छ जनताले दिने त हो नि अरू कोही सर दिने दाता छैन दिएको हो नि तपाईँहरूलाई होइन दे 2074 चुनावमा तपाईँहरू प्रभावशाली मतका साथ विजय एमाले गरेको होइन तपाईँहरूभित्र झगडा भयो फलाउ भयो त्यो एउटा पाटो थियो अब त्यही कुरा तपाईँहरू मिलाउनु सक्नु भएन त्यही कुरामा हामी फर्किने कोसिस नगरौँ होइन त्यो विगतको तितोबाट चाहिँ हामीले त्यसलाई फेरि चाहिँ स्मरण मात्र गरिरहनुको विकल्प छैन हामीले यो कुरा बार बार भनेका छौँ त्यो संसद त्यो बेलाको बहुमत चाहिँ अभाव सिद्ध भयो त्यसले चाहिँ सही ढङ्गले कार्यान्वयनकारी बन्न सकेन त्यसमा चाहिँ समस्याहरू सिर्जना भए त्यही कारणले त संसद विघटनको कुराहरू भयो पार्टी नै फुटेर तपाईँको दुईवटा तिनवटा पार्टी जननेता मदन भण्डारी जब कुनै नेतासँग अलिअलि टसल पर्थ्यो आफै त्यो एउटा साइकलको घन्टी बजाउँ टिरिङ टिरिङ गर्दै चाहिँ नि प्रति नेताको घर घर पुग्थे तर आज तपाईँहरूको अहङ्कार दम्भ भले हिजो भीमरावले भेट्न पाए आफ्नै पहलमा होला भनेपछि
यदि हिजो जननेता मदन भण्डारीको चरित्र आज तपाईहरुमा हुन्थ्यो भने यो विघटन पनि हुँदैन थियो, देशले विकास पनि पाउँथ्यो, निकास पनि पाउँथ्यो। मै सबै थोक हो, म भन्दा अरू कोही पनि राम्रो होइन भन्ने दम्भले गर्दा आज एमाले यहाँ पुगेको होइन। अनि त्यो मदन भण्डारीको चरित्र हेरौँ न पहिला, ठिक हो त, आफै साइकलमा प्रतिनिधि घर घर पुग्नुहुन्थ्यो, त्यो चरित्रबाट तपाईँहरू केही सिक्नुहोस्। अनि मदन भण्डारी जस्ता मान्छे त शताब्दी पुरुषहरू हुन् उन त्यस्ता मान्छेहरू चाहिँ बिरलै जन्मने गर्छन् होइन। अब हामीले जनतालाई दोष दिन तपाईँहरूसँग बाटो छैन कि भन्नु, मदन भण्डारी जस्तो मान्छे जसले तपाईँले अहिले अभिव्यक्त गर्नुभयो, संसारले विश्वले उहाँलाई चिन्यो तर बरु नेपाली जनताले उहाँलाई चिन्न सकेन, उहाँको सुरक्षा गर्न सकेन, त्यो चिनेकै कारणले गर्दाखेरि उहाँको चाहिँ सायद दुर्घटना पनि भयो होला। त्यसो भएर अब मदन भण्डारीकै हाइटको नेता हामीले पायौँ कि पाएनौँ त्यो कुरा आफ्नो ठाउँमा छ, भएका मध्ये तुलना गर्ने हो। अब यसको मतलब छ भने कुनै राजनीतिक दलका कारणले मात्र यो स्थिति भएको छ त्यो बिल्कुल होइन। अब यसमा थोरै अंश तपाईँहरूको पनि अंश जोडिएको होला, हाम्रो मुलुकले निकास नपाउनुको पछाडि त्यहाँ कर्मचारी तन्त्रको भूमिका पनि होला, त्यहाँ राजनीतिक दलहरूको भूमिका पनि होला। त्यही भएर मैले सिस्टमको कुरा गरेको हो कि कुनै एउटा व्यक्ति विशेष कुनै दल विशेष हाम्रोमा त्यस्तो जादुको छडी चलाउने कुनै एउटा नयाँ जङ्गबहादुरको हामीले परिकल्पना पनि गरेका छैनौँ। हाम्रो सिस्टम भनेको सामूहिकतामा चल्ने सिस्टम हो, लोकतन्त्र भनेकै त्यही हो, जनताको अभिमतबाट चल्ने कुरा हो। हामीले कुनै जङ्गबहादुर जन्माउनु खोजेको पनि होइन, हामीले त्यो अभ्यास गरेको पनि होइन, हामीले त्यस्ता जङ्गबहादुरहरू नजन्मिउन् भनेर हामी लोकतन्त्रमा गएको, संसदीय अभ्यासमा गएको हो, जहाँ जनताका प्रतिनिधिहरू चुनेर आउँछन्, जनताले आफ्नो भावनाको प्रतिनिधित्व त्यहाँबाट गर्छन्, त्यस्तो ठाउँ बनाएको हो। त्यसो भएर यो बनाउँदा बनाउँदै सकारात्मक दिशातर्फ जाने सबैको कोसिस हुँदाहुँदै पनि केही न केही कमी कमजोरीहरू रह्यो, हामीले सोचे जस्तो मुलुकले निकास पाउन सकेन, त्यसको पछाडि हाम्रो सिस्टममा केही खोट छ, त्यो खोटको खोजी गर्ने काम हामी सबैको सामूहिक काम हो र त्यसलाई त्यो खोटलाई निराकरण गरेर नयाँ ढङ्गबाट फेरि अगाडि बढ्नु बाहेक हामीसँग कुनै अर्को विकल्प पनि छ जस्तो मलाई लाग्दैन। अहिले जे विकल्पहरूका बारेमा विभिन्न चर्चा परिचर्चाहरू छन्, विभिन्न चाहिँ संसदमा आवाजहरू पनि केही उठेका छन्, बाहिर सडकमा पनि उठेका छन्, विभिन्न ढङ्गले चाहिँ हिजोकै कुरालाई उब्जाउने त्यही कुरालाई बिउताउने ढङ्गले चाहिँ हिजोकै कुरा ठिक थियो भन्ने कुरा पनि मान्छेले त्यति छोटो अवधिमा बिर्सेर हुँदैन नि, हिजोको कुराहरू बिर्सेर ती चिजहरू विकल्प होइनन्, विकल्प यही हो, यहीँबाट हामीले विकल्प खोज्नुपर्छ, मैले बुझेको यति हो। तपाईँको कुरालाई आधार मान्थ्यौँ, आज महरकाण्डले चर्चा पाइरहेको छ, उहाँहरूले 10 वर्ष जनयुद्ध गर्नुभयो, जनतालाई ठुला बाँसा पनि गरे तपाईँहरूको लागि लड्दैछु भनेर, जनताले साथ पनि दिए, 10 वर्ष जनयुद्ध पनि गरे, तपाईँ भन्नुहुन्छ जनताले साथ दिएन, पटक पटक साथ दिएका छन्, आज रवि जनतामा गए, जनताले रविलाई पनि साथ दिए, बालिनलाई पनि साथ दिए, तर आज ती महाराजीकै ती वर्षमानजीकै हिजो नाङ्गै चाहिँ लडेका व्यक्तिहरू, भुइँमा सुतेका व्यक्तिहरू, हिजो दारू खानेलाई कारवाही गर्थे ती माओवादी नेताहरूले, विषरी लखेर्थे जनतालाई, तास खुवाउँथे, आज ती नेताहरू नै चाहे वर्षमानजी हुन् ठुल्ठा पेय पदार्थको चाहिँ नि भिडमा चाहिँ नि तछाड मछाड गरेर चाहिँ पिइरहेका छन्, हिजो तिनीहरू कारवाही गर्थे, यसकै लागि थियो जनयुद्धहरू, युद्धहरू यसकै लागि थिए, तपाईँहरूको आन्दोलन यसकै लागि थिए भन्ने प्रश्न त आम जनताले गर्छ होला नि त एकदमै। अनि फेरि भन्नुहुन्छ तपाईँहरू जनताले साथ दिन, होइन जनताले कहाँनिर नदियो, जनताले साथ दिन, अहिले वर्षमानजीकै फोटोहरू तपाईँले पनि देख्नु भएको होला सामाजिक सञ्जालमा, हेरेँ मैले, पेय पदार्थको आखडामा उहाँ पनि सामेल हुनुहुन्थ्यो, कुनै समय उहाँहरूले जनताले लखेड्नुहुन्थ्यो दारू खाने भनेर, त्यसकै लागि थियो त्यो योगदान उहाँहरूको, हिजो नपाएर त होला नि त, त्यही भएर यसरी बुझौँ, अब हिजो पाएको थिएन अरूलाई पनि नखाऊ भनेका थिए, आज आफै घिसिरहेका छ। अब यो चिजका बारेमा अब जुन बेलामा त्यो जनयुद्ध भनौँ अथवा चाहिँ हाम्रो देशमा एउटा तपाईँको पार्टीमा पनि ठुलो सम्वाद चल्छ, माओवादी युद्ध 14 वर्ष जेल बस्यौँ, ठिक छ, म त्यो पार्टीमा पछि छल्छु, कोही हामी पटक वर्ष जेल बस्यौँ भन्छ, आज उहाँको जीवनशैलीहरू कति फरक भएको छ, हिजो चाहिँ जेल बस्दाखेरिको चाहिँ हेरौँ उहाँहरूको चरित्र हेरौँ, उहाँहरूको चाहिँ हिटाई बसाइ हेरौँ, आज अगाडि पछाडि सबै मान्छेहरू चाहिन्छन् अनि राजनेता भन्छन् जनतालाई कहिले भेट्न चाहँदैन, यही होइन, होइन त्यस्तो त छैन, तपाईँले भने जस्तो होइन, नेताहरू जनतालाई जति सक्यो धेरै भेट्न चाहन्छन्, जनताको बिचमा पुग्न चाहन्छन्, त्यो जनताले चाहँदैन, अब उनीहरूलाई सबभन्दा जनताले चाहँदैनन्, खुसीको विषय हो, अब एका दुई मान्छेहरू उश्रृङ्खल मान्छेहरूले गरे होला नि, राजनीति नेता तपाईँले देख्नुभयो नि, बाबुराम भट्टराई चाहिँ नि जब चाहिँ नि भ्रष्टाचारको विरुद्ध चाहिँ अभियानमा चाहिँ जानुभएको थियो, जनताले फर्काइदिए, नआउनुहोस् तपाईँ, तपाईँ आफै स्वयं भ्रष्टाचारमा लिप्त हुनुहुन्छ,
होइन अब यस्तो छ तपाईं जनताको सरकार लडाउनु भयो तपाईंले तपाईंले भनेको कुरामा कुरा के हो भन्दाखेरि जस्तो बाबुराम भट्टराईको कुरा मैले त्यो पनि हेरे वर्षमानको चित्र पनि हेरे महराको आज बयान मात्र पनि मैले सानो एउटा इन्टरभ्यु पनि सुने प्रधानमन्त्रीको चाहिँ त्यो विषयलाई लिएको सम्बोधन पनि सुने यो सबै कुराको पत्ते दिने अब जनताले अब सबै कुरा बोल्दैन सबै कुरा हेरिरहँदा यो सबै कुरा देखिरहँदा नजिकबाट हेरिरहँदा एउटा कुरा के भने त्यो जनयुद्ध जुन बेलामा सुरु भयो त्यो जनयुद्ध सुरु हुँदाखेरि चाहिँ भोलि हामी चाहिँ यो 10 वर्ष जनयुद्ध गर्छौं हाम्रो सत्ता प्राप्त हुन्छ त्यतिखेर हामी अकुत पैसा कमाउँछौं लुट बर्मलुट गर्छौँ रक्सी पनि मजाले खान पाइन्छ विभिन्न भेराइटिजहरूको तास खेल्न पनि पाइन्छ हाम्रो अर्को फेरि छुट्टै संसार हुन्छ त्यसबाट यो अहिले खेलिरहेका खाइरहेका लुट गरिरहेका हटाउँ त्यसपछि त्यो ठाउँ हामी लिउँ भनेर चाहिँ जनयुद्धको सुरु भएको थियो होला जस्तो मलाई लाग्दैन म त एउटा जनयुद्धभन्दा टाढाको मान्छे हो जनयुद्धका नाममा भएका जे गतिविधिहरू भयो त्यो 10 वर्षभित्र त्यसको पीडित म पनि एकजना हुँ देशै पीडित हुँदा स्वाभाविक ढङ्गले म पनि पीडित भएँ होइन अब कतिपय बेला हामीले घरै छोडेर हिँड्नुपर्ने अवस्थाहरू भयो होइन जान जान छोराछोरी जोगाउनु लाई कठिन हुने अवस्था पनि भयो यो सबै कुरा हामीले नजिकबाट निहालेका मान्छेहरू त्यसो भएर यो 10 वर्षको जनयुद्धको बारेमा त्यसमा हाम्रो धेरै असहमतिहरू छन् यद्यपि त्यो जनयुद्ध चाहिँ यो अरूको लुट समाप्त पारेर हाम्रो लुट कायम गर्नलाई भन्ने चाहिँ पक्कै होइन जस्तो मलाई लाग्छ त्यसले आज तपाईँका गतिविधिहरू वर व्यवहारहरूले त्यो दिशातर्फ गयो नहुनुपर्ने कुरा भयो अन्त्यमा सबै व्यक्तित्वको निकासको आज हामीले चाहिँ व्यक्तित्वै भनेर सम्वाद गऱ्यौँ न एमाले आक्षेपो न चाहिँ काङ्ग्रेसलाई हो सबैलाई आक्षेपो सबैले दायित्व पनि लिनुपर्छ यसको निकास के हो त त्यसो भए अब यो चाहिँ तपाईँले अहिले नै भन्नुभएको थियो अब एउटा कुरा के भने यो झुङ्गाको लडाइँ दम्बको लडाइँ होइन अब म 100% ठिक छु अरू 100% बेठिक छन् भन्ने चिजबाट हामी चाहिँ मुक्त हुनुपर्छ र आफैभित्र भएका कमी कमजोरीहरूलाई सबैले आत्मसमीक्षा गर्नुपर्छ खोज्नुपर्छ हाम्रो देशभित्र नपुग्दो कुरा त केही थिएन सबै कुराहरू छ नि हावा पानी भौगोलिक बनावट एउटै कुरा हामी ल्यान्डलक कन्ट्री हो त्योभन्दा बाहेक अरू हिसाबले त हामी नपुग्दो अभाव भएको चिज हामीसँग केही पनि छैन यत्रो सबै कुरा हुँदाहुँदै पनि हामी किन गरिब भयौँ आज हामी यो सबै कुरा हुँदाहुँदै पनि तपाईँ अरूले चाहिँ खेल खेल्ने एउटा मैदान यो कसरी बन्न सक्यो अरूको राजनीति फुटबल होइन प्लेयरहरू जमाउने ठाउँ कसरी बन्न सक्यो यो त दुःखद कुरा हो नि त्यसरी यो सबै कुराको बारेमा आत्मसमीक्षा सबैले आफ्नो गर्नुपर्छ र चाहिँ सुधारको सम्भावना यहीँबाट देख्नुपर्छ हस्यो समय सम्वादको लागि धेरै धेरै धन्यवाद दिदी बिदाउन चाहन्छु नमस्कार नमस्कार तपाईँलाई पनि धेरै धेरै धन्यवाद हस् पक्कै पनि दशबिन सबै पार्टीका नेताहरूले सबैले सचिनुपर्छ मात्रै नेताहरूको मात्रै दायित्व होइन हामी सबै नेपालीको दायित्व आज हरेक क्षेत्र कमजोर बनेको छ तर दोष राज्यलाई मात्र छ पद्धतिलाई मात्र संविधानलाई मात्र दोष छ यो होइन हामी आफ्नो क्षेत्रबाट सबै सचिनुपर्छ विकासमा जोडिनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन समाधानमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु नमस्कार